भिलुको फर्मुला एक्सलमा धेरै नै प्रयोग गरिने फर्मुला हो। एक्सल चलाउने हर कोहीले भिलुको फर्मुला जान्नु जरुरी छ। यसबाट धेरै प्रकारको फाइदा तपाईँले लिन सक्नुहुनेछ। मैले यसअघि कक्षा 11 र 12 को लागि ग्रेडसिट निर्माण सम्बन्धी दुईवटा भिडियोहरू बनाएको थिएँ। त्यो भिडियोमा मैले ग्रेड लेजरलाई ग्रेड सिडसँग जोड्नको लागि भिलुको फर्मुलाको मैले प्रयोग गरेको थिएँ। त्यो भिडियो हेरिसकेपछि धेरैजनाले हामीले भिलुको फर्मुला प्रयोग गर्दाखेरि यस्तो खालको इरर देखायो, यसको समाधान के होला भन्ने प्रश्न चाहिँ धेरैजनाले गर्नुभएको थियो। र तपाईँलाई यस्तो खालको समस्या परेको छ भने यो भिडियोले तपाईँलाई पक्कै पनि सहयोग गर्नेछ। भिडियोलाई पुरा हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै आउनुहोस्, भिडियो सुरु गरौँ। यो फाइलमा दुईवटा सिटहरू रहेका छन्। एउटा चाहिँ ग्रेड लेजरसँग सम्बन्धित रहेको छ यो सिट। यो सिटमा ग्रेड लेजर बनाइएको छ र यो ग्रेड लेजरलाई यहाँनिर अर्को सिटमा ग्रेड सिट बनाइएको छ। यो ग्रेड सिटसँग त्यो ग्रेड लेजरलाई यहाँनिर जोडिएको छ। यो ग्रेड लेजर र ग्रेड सिट कसरी बनाउने भन्ने सन्दर्भका सम्पूर्ण कुराहरू मैले यस अगाडिका दुईवटा भिडियो मार्फत बताइसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँले त्यो भिडियो अवश्य हेर्नुहोला। र यहाँनिर यो ग्रेड लेजरलाई ग्रेड सिटसँग जोड्नको लागि भिलुको फर्मुलाको चाहिँ प्रयोग गरिएको छ। भिलुको फर्मुलाको प्रयोग गरिएको ठाउँमा यहाँ जति पनि छ त्यहाँनिर यहाँनिर इरर देखाइरहेको छ र यहाँ भ्यालु सम्बन्धी इरर देखाएको छ। यो भ्यालु सम्बन्धी इरर चाहिँ भिलुकपको इरर होइन, यहाँनिर डेट अफ बर्थ विक्रम सम्बतमा आएपछि डेट कन्भर्टरले यहाँनिर चाहिँ इस्वी सम्बतमा डेट गराइदिनु पर्ने हो। यहाँनिर भ्यालु नभेटेको भएर यसले चाहिँ यहाँनिर भ्यालु सम्बन्धी इरर दिएको छ। र यहाँनिर चाहिँ म यो एनए इरर किन आउँछ भन्ने सन्दर्भका कुराहरू चाहिँ बताउन गइरहेको छु। एनएको मतलब हुन्छ नट अभाइलेबल। यस्तो चाहिँ विभिन्न अवस्थामा यो इरर आउँछ। र यहाँनिर चाहिँ म यो जुन एनए इरर छ, यो एनए इररमा जहाँनिर मैले भिलुकअप लगाएको छु यहाँ मैले डबल क्लिक गरेर हेर्छु। यहाँनिर हेर्दाखेरि देख्न सक्नुहुनेछ भिलुकअपलाई के चाहिन्छ भन्ने कुरा, यसको सिन्टेक्स चाहिँ यहाँनिर आइसकेको छ। भिलुकअपमा पहिला लुकअप भ्यालु चाहिन्छ। लुकअप भ्यालु चाहिँ हाम्रो सिम्बोल नम्बर रहेको छ, सिम्बोल नम्बर राख्ने ठाउँ जुन छ यो सिम्बोल नम्बर राख्ने ठाउँ नै हाम्रो चाहिँ लुकअप भ्यालु हो। यहाँनिर लुकअप भ्यालु दिएको छ, ठिक छ। यो लुकअप भ्यालु हाम्रो H15 हो। यो टेबल एरे भनेको छ। टेबल एरे चाहिँ हामीले लेजर भनेर उता दिएका थियौँ। टेबल एरेको नाम टेबल हाम्रो टेबल चाहिँ लेजर नाममा सेभ गरिएको छ, त्यो भएर टेबल एरे पनि यहाँनिर दिएको छ। कोलम इन्डेक्स नम्बर भनिएको छ, त्यसपछि कोलम इन्डेक्स नम्बर दिनुपर्ने हुन्छ। यहाँनिर 2 दिएको छ, विद्यार्थीको नाम दोस्रो कोलुममा छ त्यो तालिकाको 2 दिएको छ। र चाहिँ लुकअप यो एक्ज्याक्ट म्याचको लागि चाहिँ यहाँनिर 0 दिएको छ। यो जुन भिलुकअप फर्मुला छ, भिलुकअप फर्मुला चाहिँ एकदमै सही लगाइएको छ, गलत चाहिँ यहाँनिर छैन। अब म यसलाई गर्छु। यहाँनिर गलत नहुँदा नहुँदै पनि यहाँनिर एनए इरर किन आयो भन्दाखेरि यहाँ जुन सिम्बल नम्बर हान्ने ठाउँ छ, यो सिम्बल नम्बर हान्ने ठाउँमा चाहिँ हामीले सिम्बल नम्बर राखेका छैनौँ। अब मैले यहाँ ड्रपडाउन लिस्टबाट यो सिम्बल नम्बर जब राख्छु, सिम्बल नम्बर राख्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो इरर हटिसकेको छ र चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ जति रोल नम्बर हो त्यही रोल नम्बरको यहाँनिर नाम आएको छ, त्यही नाम अनुसारको चाहिँ यहाँनिर डेट अफ बर्थ आएको छ। लुकअप भ्यालु जुन सेललाई दिएको छ त्यो सेलमा चाहिँ भ्यालु राखिएको छ कि छैन त्यो कुरा चाहिँ तपाईँले यकिन गर्नुहोला। र यहाँनिर यो पहिलो कारण थियो तपाईँले लुकअप भ्यालु राख्न बिर्सनु हुँदैन। अब म यहाँनिर अर्को उदाहरण पनि दिन खोज्दैछु। यहाँनिर म 5001 होइन 5002 राख्छु। 5002 राख्दाखेरि मैले रोल नम्बर लुकअप भ्यालु त दिएको छु, लुकअप भ्यालु दिँदा दिँदै पनि यहाँनिर इरर आएको छ, एनए इरर यहाँनिर देखायो। यहाँ लुकअप भ्यालु दिएको छु, लुकअप भ्यालु दिँदा पनि एनए इरर देखाएको छ। ग्रेड लेजरमा गएर मैले हेरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ 5002 यहाँनिर रहेको छ। तर पनि यहाँनिर यो जुन लुकअप भ्यालु राख्दा राख्दै पनि यसले चाहिँ इरर किन देखायो त भन्दाखेरि यसको एउटा कारण रहेको छ। यो कारण चाहिँ तपाईँले यहाँनिर ग्रेड लेजरमा जानुहोला, 5002 यहाँ राम्रोसँग हेर्नुहोला। 5002 लेख्दाखेरि यहाँनिर बिचमा स्पेस, यो चाहिँ झुक्किएर बिचमा स्पेस रहन गएछ। जस्तै तपाईँले यो जुन अङ्क छ यो अङ्कको अगाडिपट्टि पनि स्पेस नदिनुहोला, पछाडि पनि स्पेस नदिनुहोला, तपाईँले चाहिँ बिचमा पनि स्पेस नदिनुहोला। यहाँनिर स्पेस रहेको छ, यसमा चाहिँ स्पेस रहेको छ, तर हामीले यहाँनिर दिएको लुकअप भ्यालुमा स्पेस नदिइकन
5002 टाइप गरिएको छ। यो कारणले गर्दा यहाँनिर गलत हुन पुग्यो। अब मैले यो स्पेसलाई हटाइदिनु पर्ने हुन्छ। 5002 को बिचमा भएको जुन स्पेस छ यो स्पेसलाई मैले हटाइदिन्छु र हटाएर चाहिँ मैले इन्टर गर्छु। इन्टर गरेपछि अब म यतातिर आउँछु। यता आउँदाखेरि देख्न सक्नुहुन्छ 5002 मा जुन विद्यार्थी छ त्यो विद्यार्थीको नाम, त्यो विद्यार्थीको डेट अफ बर्थ, यो सबै कुरा, यो लुकअप भ्यालुसँग सम्बन्धित सबै कुराहरू चाहिँ यहाँनिर आइसकेको छ। यो दोस्रो कारण भयो। अब म तेस्रो कारण पनि बताउन गइरहेको छु। तेस्रो कारणको लागि म यो जुन लुकअप भ्यालु अथवा सिम्बोल नम्बर छ यसमा मैले 5018 जुन सिम्बोल नम्बर छ यो टाइप गर्छु, मैले यसलाई इन्टर गर्छु। इन्टर गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ फेरि मैले रोल नम्बर लुकअप भ्यालु दिएको छु, रोल नम्बर दिएको छु र पनि यहाँनिर एनए इरर देखाएको छ। अब यो किन देखायो त भन्दाखेरि अब लेजरमा आएर तपाईँले हेर्नु होला। लेजरमा आएर हेर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईँको 5017 मात्रै तपाईँको चाहिँ नम्बर रहेको छ, सिम्बोल नम्बर विद्यार्थीहरू त्यहाँसम्म मात्रै रहेको छ। यो हुँदैन भएको तपाईँको जुन सिम्बोल नम्बर छ त्यो सिम्बोल नम्बर तपाईँले यहाँ राख्नुभयो भने पनि तपाईँको एनए इरर आउँछ। त्यो भएर जुन लेजरमा नभएको सिम्बोल नम्बर छ, रोल नम्बर छ, त्यो रोल नम्बर चाहिँ तपाईँले यहाँनिर नराख्नु होला। यदि त्यो राख्नुभयो भने गलत हुन जान्छ। अब म अर्को कारण बताउन गइरहेको छु। अर्को कारणको लागि म यहाँनिर 5017 टाइप गर्छु, 5017 टाइप गर्छु र इन्टर गर्छु। अब 5017 टाइप गरेर इन्टर गर्दाखेरि पनि यहाँनिर के छ, इरर आइरहेको छ। अब म लेजरमा गएर हेर्छु। लेजरमा गएर हेर्दाखेरि 5017 यहाँ विद्यार्थी छ, सम्पूर्ण कुरा छ, र पनि त्यहाँनिर इरर आएको छ। 5017 विद्यार्थी छ, रोल नम्बर पनि छ, विद्यार्थी सबै कुरा छ, र पनि यहाँनिर इरर आएको छ। अब यो इरर किन आयो त भन्दाखेरि अब यहाँनिर एकपटक यो चाहिँ जुन लुकअप भिलुको फर्मुला लगाएको छ यसलाई डबल क्लिक गरेर हेरौँ। यहाँनिर हामीले टेबल एरे अन्तर्गत लेजर नाममा सेभ गरेको जुन तालिका छ त्यो तालिका लेजर नाममा सेभ गरेको तालिकालाई यहाँनिर टेबल एरेमा दिएका छौँ। अब म यसलाई इन्टर गर्छु र म यो लेजरमा जान्छु। लेजरमा गएर चाहिँ मैले यहाँनिर नेम बक्समा जान्छु। नेम बक्समा गएर मैले यहाँनिर ड्रपडाउन एरो छ यसमा क्लिक गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन टेबलको नाम दिएको थिएँ लेजर, त्यो लेजर चाहिँ यहाँनिर रहेको। अब मैले यसलाई क्लिक गरेर हेर्छु टेबल यो लेजरभित्र कुन टेबल चाहिँ सेलेक्ट भएको रहेछ म यो हेर्न चाहन्छु। म यसलाई क्लिक गरेँ। यसलाई क्लिक गर्दाखेरि देख्न सक्नुहुन्छ टेबल एरेमा अन्तर्गत जुन हामीले लेजरको नाममा टेबल सेभ गरेका थियौँ त्यो सेभ गरेको टेबल अन्तर्गत यो 5017 चाहिँ पर्दैन। टेबल एरे जुन हामीले भिलुकअपको लागि टेबल एरे दिनुपर्ने हुन्छ त्यो टेबल एरेमा हामीले जुन लेजर भनेर टेबल एरे दिएका थियौँ त्यो लेजर अन्तर्गत 5017 चाहिँ सेभ छैन। यहाँनिर विद्यार्थी त छ तर चाहिँ हाम्रो जुन यो चाहिँ लेजर नाम छ त्यो लेजर नाम अन्तर्गत जुन टेबल सेलेक्ट गरिएको छ त्यो सेलेक्टमा चाहिँ यो परेको छैन। त्यो कारणले गर्दाखेरि भिलुको फर्मुलाले यसलाई समात्न सकेन। त्यो भएर त्यहाँनिर एनए इरर देखाएको हो। मतलब तपाईँले टेबल सेलेक्ट गर्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि जति पनि विद्यार्थीहरू छन् ती सबै विद्यार्थीलाई तपाईँले सेलेक्ट गर्नुपर्ने भयो। तपाईँले अलिकति मात्रै सेलेक्ट गर्ने र त्यतिको मात्रै रेन्ज दिनुभयो भने अब यहाँनिर 5009 विद्यार्थीको मात्रै टेबल एरिया अन्तर्गत यतिको मात्रै दिनुभयो भने अब 5010 तलका विद्यार्थीहरूको तपाईँले चाहिँ त्यहाँनिर रोल नम्बर सिम्बोल नम्बर हान्दाखेरि एनए इरर देखाउँछ। त्यो भएर टेबल एरिया अन्तर्गत दिएको जुन तालिका छ त्यो तालिका चाहिँ पुरै सेलेक्ट भएको छ कि छैन, त्यो तालिकाभित्र पुरै कुराहरू परेका छन् कि छैनन्, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँनिर देख्न सक्नुहुनेछ जुन चाहिँ यो 5016 विद्यार्थीको रोल नम्बर राखिएको छ, यो रोल नम्बरको डेट अफ बर्थ पनि आएको छ, सम्पूर्ण कुराहरू आएका छन्, तर यसको यहाँनिर नामको ठाउँमा चाहिँ भ्यालु सम्बन्धी इरर देखाएको छ। मतलब यसले भ्यालु सम्बन्धी इरर देखाएको छ, अरूमा त सबैमा ठिक छ तर यहाँ चाहिँ भ्यालु सम्बन्धी इरर देखाएको छ। यो भ्यालु सम्बन्धी इरर तपाईँको जहाँ कुनै ठाउँमा पनि देखाउन सक्छ। मेरो चाहिँ यहाँनिर नामको ठाउँमा भ्यालु सम्बन्धी इरर देखाएको छ। अब यो भ्यालु सम्बन्धी इरर किन देखायो त तपाईँले यसलाई चाहिँ डबल क्लिक गर्नुहोला। डबल क्लिक गर्दाखेरि यहाँ प्रश्नसँग तपाईँले देख्न सक्नुहुन्छ कोलम इन्डेक्स नम्बर राख्नुपर्ने ठाउँमा तपाईँले यहाँनिर 0 राख्नुभएको छ कि तपाईँले 1 राख्नुपर्ने कि 2 राख्नुपर्ने, त्योदेखि माथि राख्नुपर्ने 1-2 माथि राख्नुपर्ने, तर तपाईँले 0 कोलम इन्डेक्स नम्बर चाहिँ तपाईँले 0 टाइप गरिदिनु भयो। 0 टाइप गरिदिएपछि 0 कोलम त त्यहाँनिर छैन, त्यो कारणले गर्दाखेरि चाहिँ भ्यालु सम्बन्धी इरर आयो। अब तपाईँले विद्यार्थीको नाम दोस्रो नम्बर कोलममा भएको हुनाले यहाँनिर 2 लेखेर अब तपाईँले कोलम इन्डेक्स नम्बर सही राख्नु भएन भने पनि इरर आउँछ। कोलम इन्डेक्स नम्बर सही राखेर तपाईँले इन्टर गरिदिनु भयो भने देख्न सक्नुहुनेछ 5016 रोल नम्बर भएको विद्यार्थीको नाम चाहिँ यहाँनिर आइसक्यो। यसरी कोलम इन्डेक्स नम्बर पनि तपाईँले सही दिनुपर्ने हुन्छ। अब यहाँ अर्को इरर देख्न सक्नुहुनेछ यहाँनिर रिफरेन्स सम्बन्धी इरर आएको छ।
यो जुन जीपीए ग्रेड पॉइंट एवरेज लेख्नु पर्ने ठाउँ छ त्यहाँनिर रिफरेन्स सम्बन्धी इरर आएको छ। अब यो इरर किन आयो भन्नको लागि तपाईले पहिला चाहिँ यसलाई डबल क्लिक गरेर हेर्नु होला। यहाँ हेर्दाखेरि देख्न सक्नुहुनेछ भ्यालुको फर्मुला लगाएको छ, लुकअप भ्यालु H15 राखेको छ, ठीक छ, लेजर भन्ने टेबल एरर छ, यो पनि ठीक छ। अब 53 नम्बर कोलम इन्डेक्स नम्बर, कोलम इन्डेक्स नम्बरमा चाहिँ हामीले 53 राखिएको छ। अब यतातिर 0 यो पनि ठीक छ, सम्पूर्ण कुरा ठीक छ। अब यहाँनिर जुन कोलम इन्डेक्स नम्बर छ यो 53 राखिएको छ। अब यसलाई म इन्टर गरेर लेजरमा ग्रेड लेजरमा आएर हेर्छु, यहाँनिर 53 नम्बर कोलम इन्डेक्स जस्तो यहाँ माथि देख्न सक्नुहुन्छ 1, 2 यो कोलमको जुन नम्बर छ यो नम्बर चाहिँ यहाँनिर माथिपट्टि लेखिएको छ। अब म यहाँनिर अन्तिममा जान्छु 53 नम्बर कोलममा के छ म यहाँनिर हेर्न चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ 52 नम्बर कोलममा जिपिए रहेको छ। अब यो 53 नम्बर कोलम हो, यो 53 नम्बर कोलममा चाहिँ केही पनि छैन, मतलब हामीले यहाँनिर कोलम इन्डेक्स नम्बर गलत दिएका छौँ। कोलम इन्डेक्स नम्बर गलत दिएपछि रिफरेन्स सम्बन्धी इरर आउँछ र त्यो कारणले गर्दाखेरि जिपिएको लागि 52 नम्बर कोलम इन्डेक्स नम्बर दिनुपर्ने, 53 दिएपछि हाम्रो चाहिँ त्यहाँनिर बिग्रिन पुग्यो। अब तपाईँले ग्रेड सिटमा जानुहोस्, यो जुन रिफ्रेस सम्बन्धी इरर छ यसमा तपाईँले डबल क्लिक गर्नुहोस्, यहाँनिर 53 ठाउँमा तपाईँले 52 लेख्नुहोस् र इन्टर गरिदिनुहोस्। देख्न सक्नुहुन्छ अब चाहिँ यसले फेला पारेको छ, फेला पारेपछि यसले चाहिँ यहाँनिर राखिदिएको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह गर्दै फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु, हस्त नमस्कार।